नमस्कार विद्यार्थी भाइ बहिनीहरू म पुण्यराम डुवाल गणित शिक्षक भाइ बहिनीहरू हामीले अघिल्लो कक्षामा एससिएफ एन्ड एलसिएम अर्थात् मस र लस सम्बन्धी केही प्रश्नहरूलाई हामीले समाधान गऱ्यौँ र आज हामी यही मस र लसकै के त यो लङ एन्सर टाइप अथवा लामो उत्तर आउने प्रश्नहरूलाई हामी छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू सबभन्दा पहिले अब लामो प्रश्न वो वो को चाहिँ यो जुन उटर आउने भन्नाले यो पहिले हामीले दुईवटा अभिव्यञ्जकहरू मात्र अथवा दुईवटा एक्सप्रेसन भएको मात्र हामीले प्रश्नहरूलाई समाधान गऱ्यौँ र आज हामी तिनवटा तिनवटा जस्तो यहाँ पहिलो क्वेसन एकचोटि यता सबैले ध्यान दिएर हेर्नु होला जस्तो फाइभ ए क्युब माइनस ट्वेन्टी ए एउटा भयो त्यस्तै एक क्युब माइनस थ्री ए स्क्वायर माइनस टेन ए एन्ड एक क्युब माइनस ए स्क्वायर माइनस टु ए प्लस एट भनेको छ अब यहाँ एउटा दुईवटा तिनवटा छ हो अब यो तिनवटा एक्सप्रेसन्सको चाहिँ हामी एचसिएफ एन्ड एलसिएम अर्थात् मस र लस हामी कसरी पटा लगाउने त यसबारे हामी छलफल गर्छौँ है त ल भाइ बहिनीहरू सबभन्दा पहिले यो पहिलो प्रश्नलाई हामी हेरौँ पहिलो प्रश्नको यो जुन फर्स्ट एक्सप्रेसन हेरौँ त फाइभ ए क्युब यो फर्स्ट एक्सप्रेसनमा के छ फाइभ ए क्युब माइनस ट्वेन्टी ए छ र अब यहाँनिर अहिले जुन हामीले कक्षाहरूमा फ्याक्टराइजहरू जसरी गरेको हो यहाँ पनि त्यसरी नै गर्ने हो फ्याक्टराइज गर्ने अब रुल भनेको त सबैमा एउटै रुल हो त्यसर्थ यो एक्सप्रेसनहरूलाई हामीले फ्याक्टराइज गर्नलाई सबभन्दा पहिले कमन छ भने कमन लिनु पऱ्यो तसर्थ यहाँ फाइभ ए क्युब माइनस ट्वेन्टी एमा केही कमन छ कि छैन त हेर्नुहोस् है त यहाँनिर के कमन छ त फाइभ र कति त ए हो फाइभ ए कमान हामीले लिने बेलामा कति रह्यो बाँकी ए स्क्वायर माइनस यो फाइभ फोर जा कति भयो त ट्वेन्टी हो ए स्क्वायर माइनस कति त फोर बाँकी रह्यो फाइभ ए क्युब माइनस ट्वेन्टी एमा फाइभ ए किन फाइभ फोर जा ट्वेन्टी भयो र एक क्युब र यो एमा ए कमान लियो तसर्थ यहाँनिर फाइभ ए कमन लिने बेलामा कति रह्यो त ए स्क्वायर माइनस फोर बाँकी रह्यो र अब भाइ बहिनीहरू यो ए स्क्वायर माइनस फोर यो भनेको के भयो ए स्क्वायर माइनस बि स्क्वायरको फर्ममा आउँछ हो ए स्क्वायर माइनस बि स्क्वायर हामीसँग सूत्रकेत ए प्लस बी ए माइनस बी हो A plus B, times A minus B, ए प्लस बी टाइम्स ए माइनस बी यसको के भयो त फर्मुला भयो हो तसर्थ यो हामीले यसलाई कसरी गर्न सक्छौँ त फाइभ ए यसलाई ए स्क्वायर माइनस फोर भनेको टुको स्क्वायर भयो र अब यो फाइभ ए भयो ए स्क्वायर माइनस अब टु स्क्वायर अर्थात् ए भनेको यो ए नै भयो बी भनेको ठाउँमा के भयो त यहाँ टू भयो तसर्थ यसको कति हुने भयो ए प्लस बी ए माइनस बी भनेपछि ए प्लस टू टाइम्स ए माइनस कति भयो त टु ठिक छ र यो त भयो फर्स्ट एक्सप्रेसन अब सेकेन्ड एक्सप्रेसन यसको कस्तो छ त हेर्नु है अब सेकेन्ड एक्सप्रेसन भनेपछि ए क्युब माइनस थ्री ए स्क्वायर माइनस टेन ए यति छ हो र अब यहाँ हेर्नुहोस् यो तिनवटा टर्म भएकोमा पनि यहाँ सबैमा कमन केही छ कि छैन त सबभन्दा पहिले छ है के कमन छ ए हो हो सबैमा ए कमन छ तसर्थ ए कमन लियो कति बाँकी रह्यो अब ए स्क्वायर यहाँ थ्री ए र यहाँ कति भयो त टेन अब हेर्नुहोस् त भाइ बहिनीहरू यो यस्तो प्रकारको चाहिँ हामीले फ्याक्टराइज पहिले पनि गरिसकेका छौँ यस्तोमा के गर्ने त जस्तो यो फर्स्टको यहाँ ए स्क्वायरको कफिसियन्ट कति छ न्युमेरिकल वान छ यहाँ लास्टको टेन छ वान र टेनलाई मल्टिप्लाई गर्दा कति भयो वान टेन जा टेन भयो र अब यसबाट फ्याक्टर निकालेर सब गर्दाखेरि कति ल्याउनु पऱ्यो थ्री ल्याउनु पऱ्यो भनेपछि सबभन्दा पहिला यसलाई फ्याक्टर गर्दा कति भयो टु फाइभ जा टेन हो र अब यहाँनिर माइनस गर्दा थ्री भनेपछि त फाइभ माइनस कति गर्न सक्छौँ त टू हो फाइभ माइनस टू गऱ्यो भने कति भयो थ्री भयो तसर्थ यसलाई हामी यसरी लेखौँ ए यहाँनिर कलि ब्राकेट राखिदिउँ माइनस यो फाइभ माइनस टू भनेर यहाँ चाहिँ हामी यो थ्रीको ठाउँमा फाइभ माइनस टूलाई यसरी राखिदिउँ र अनि यो ए को ए नै भयो माइनस टेनको टेन नै भयो र भाइ बहिनीहरू अब यो ब्राकेट खोलिदिउँ त ए स्क्वायर माइनस फाइभ ए माइनस माइनस के भयो प्लस टु र ए टु ए र माइनस टेन र यति गरिसकेपछि अब यो दुई दुईवटा टर्ममा के के कमन छ कमन लिइदिउँ त ए कमान हो यहाँनिर ए कमान लिँदाखेरि ए माइनस फाइभ भयो र यो दुईवटामा पनि 2 common हो किन टेन भनेपछि 2 फाइभ जा भयो तसर्थ टु कमान लिँदाखेरि यहाँ ए प्लस माइनसले माइनस फाइभ जा टेन र भाइ बहिनीहरू अब यो प्लसको अगाडि र पछाडि एकचोटि हेर्नुहोस् त ए माइनस फाइभ कमान छ कि छैन त छ है तसर्थ यो ए को ए नै भयो यो दुईवटामा ए माइनस फाइभ कमन दुवै सेम छ अनि यहाँ बाँकी ए छ यता प्लस टू छ तसर्थ यसलाई ए प्लस टू राखेर यो यसरी ब्र्याकेट क्लोज गरिद र यो के भयो त सेकेन्ड एक्सप्रेसन भयो र भाइ बहिनीहरू अर्को यहाँ थर्ड एक्सप्रेसन के छ त अब यहाँनिर थर्ड एक्सप्रेसनमा हेर्नुहोस् त थर्ड एक्सप्रेसनमा के छ एक क्युब माइनस ए स्क्वायर माइनस टु ए प्लस कति छ एट र भाइ अब यहाँ अलिक फरक छ हेर्नुहोस् त यहाँनिर अब यो दुईवटा टर्म चार जनरली हामी के गर्छौँ चारवटामा दुई दुईवटा टर्ममा कमन लिएपछि फ्याक्चराइज हुने अब यहाँ यहाँनिर यो दुईवटामा कति कमन छ त ए स्क्वायर कमन भ र ए स्क्वायर कमन लिँदा ए माइनस वान बाँकी रहने भयो यो दुईवटामा टु कम सरी यो दुईवटामा कति त यो टु कमन हो टु कमन लियो भने ए माइनस फोर यता र यता सेम आउँछ त आउँदैन हो तसर्थ यहाँनिर यस्तो टाइपको मान्छे हामी के गर्नुपर्छ त भन्दा यो ए क्युब जुन छ नि एक क्युबसँग यहाँ कुनै क्युब गर्न मिल्ने नम्बर यहाँ छ नि त हामीसँग जस्तो एटलाई हामी टुको क्युब गर्न सक्छौँ तसर्थ यो प्लस एटलाई अगाडि राखिदिउँ प्लस एटलाई हामी टुको क्युब भनेर यसरी पहिला क्युबमा राखौँ र बाँकी अब कति रह्यो यो माइनस ए स्क्वायर र माइनस टु एलाई चाहिँ जस्ताको तस्तै साह्रो र अब हेर्नुहोस् त यो एक प्लस के भयो को फर्मुलामा गयो फर्मुला के छ हामीसँग एक्यू प्लस बिक्यूको याद गर्नुहोस् त भाइ बहिनीहरू एक्यू प्लस बिक्यू भनेपछि के हो फ्याक्टराइज फर्मुलामा ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर होइन त हो अब यो फर्मुला अनुसार यसलाई हामी के गर्न सक्छौँ ए प्लस त्यसपछि के भयो ए स्क्वायर भनेको ए स्क्वायर नै भयो माइनस एबी भनेपछि ए टाइम्स कति भयो टू र प्लस बी स्क्वायर भनेको टुको स्क्वायर भयो ठिक छ भाइ बहिनीहरू र अब यो दुईवटा टर्ममा हामी के गर्न सक्छौँ यो दुईवटामा ए कमान हो माइनस ए कमान लिँदाखेरि यहाँ ए बाँकी रह्यो माइनस टाइम्स माइनस भनेपछि प्लस भयो र यहाँ टु बाँकी रह्यो ठिक छ यो फर्मुला पनि याद गर्नुहोस् यो फर्मुला मिस्टेक भयो भने यहाँ मिल्ने कुरै भएन र अब यसलाई यो र यो त हामी कमन लिन सक्छौँ नि फेरि अर्थात् यसलाई पहिला यो सिम्प्लिफाई गरे नै भयो ए प्लस टू ए स्क्वायर यो र यो मल्टिप्लाई गर्दा कति भयो टु ए अनि प्लस टू स्क्वायर भनेपछि फोर माइनस ए ए प्लस कति भयो टू र भाइ बहिनीहरू अब यो माइनसको यो अगाडिको एउटा टर्म माइनस पछाडिको अर्को टर्म भयो यो दुईवटा टर्ममा के कमन छ त ए प्लस टू छ कि छैन त हो त्यसर्थ ए प्लस टूलाई यहाँ कमन लिदिउँ र यहाँनिर के बाँकी छ <सथिया> ए स्क्वायर माइनस टु ए प्लस फोर र यहाँ ब्र्याकेट क्लोज गरिहाल्नु पर्दैन अहिले पहिला यो बाँकी भएको राखौँ र अनि यहाँ के छ अर्को माइनस ए बाँकी छ र अब मात्र के त हामी यो ब्राकेटलाई यसरी क्लोज गरौँ है त ए प्लस टू कमान भयो ए प्लस टू कमान लिएपछि यहाँ जे बाँकी छ यो राख्यो र यहाँको अर्कोमा पनि जे बाँकी छ त्यो राखेर ब्राकेट क्लोज गरिदिने अब यसलाई सिम्प्लिफाई गरिदिउँ त ए प्लस टू यो भइहाल्यो ए स्क्वायर यो र यो कति भयो माइनस थ्री ए र प्लस फोर र भाइ बहिनीहरू अब यहाँनिर एड गरेर थ्री मल्टिप्लाई गर्दा फोर आउने कुनै छ त छैन नभएपछि यो यतिकै हामी छोड्न सक्छौँ र भाइ बहिनीहरू यसरी यो फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन थर्ड एक्सप्रेसनलाई हामीले फ्याक्चराइज गरिसकेपछि अब एन्सर लेख्ने भनेको त अगाडिको जसरी हामीले पहिलो कक्षामा जसरी गरायो यहाँ पनि त्यसरी नै हो तसर्थ अब हामी यसलाई एन्सर लेख्दाखेरि जस्तो एससिएफ भनेपछि -E सबै एक्सप्रेसनमा कमन भएको सबै एक्सप्रेसनमा कमन के छ त हेर्नुहोस् त यहाँ यो फाइभ ए छ यहाँ ए छ यहाँनिर अगाडि कुनै पनि कमन त्यस्तो छैन तसर्थ यो भएन अर्को के छ ए प्लस टू छ यहाँ पनि ए प्लस टू छ र यहाँ पनि ए प्लस टू छ हो चा। तसर्थ के गर्न सक्छौँ एससिएफ भनेको ए प्लस टू मात्रै भयो अरू केही छ र कमन छैन है हेर्नुहोस् त ए प्लस टू यहाँ छ यहाँ पनि ए प्लस टू छ र यता पनि ए प्लस टू छ तसर्थ ए प्लस टू इज द एससिएफ र अर्को एलसिएम कति हुने भयो त अब लागि के गर्नु पऱ्यो सबभन्दा पहिले तिनैवटामा चाहिँ केही छ कि छैन त्यो राखौँ सबै यहाँ भएको चाहिँ ए प्लस टू त भइहाल्यो र मल्टिप्लाइ अब बाकी बाँकी भनेको दुईवटामा छ भने पनि त्यो एकपटक मात्र राख्ने है भाइ बहिनीहरू फेरि सबैमा छैन भनेर त्यो रिपिट रिपिट गरेर राख्ने कि दुईवटामा भए पनि त्यो एकपटक मात्र राख्नुपर्छ जस्तो यहाँ फाइभ ए यहाँ के छ ए छ यो दुइटाको ए कमन भयो एकपटक मात्र राख्ने दुवैमा ए छ ए एकपटक राख्यो अरू छ त यता छैन है अनि यो फाइभ जुन छ यहाँनिर बाँकी भएको यो फाइभ पनि राखौँ र फर्स्ट एक्सप्रेसनमा अब ए माइनस टू छ ए माइनस टू सेकेन्डमा छ त छैन यो पनि राखिदिनु पऱ्यो र त्यस्तै सेकेन्ड एक्सप्रेसनमा यो ए गइहाल्यो हो ए माइनस फाइभ बाँकी छ ए प्लस टू त अघि सबैमा कमन भइहाल्यो के बाँकी रह्यो यो ए माइनस फाइभ र मल्टिप्लाई यो ए प्लस थर्डमा हेर्नुहोस् त ए प्लस टू गइसक्यो बाँकी रहेको भनेको त यो ए स्क्वायर माइनस थ्री ए प्लस कति भयो फोर यसलाई पनि ए स्क्वायर माइनस थ्री ए प्लस फोरलाई पनि यसरी राखौँ र भाइ बहिनीहरू अब अलिकति यसलाई सिम्प्लिफाई गरौँ र त्यसलाई हामी एन्सर भनेर लेख्न सक्छौँ है त जस्तो यो पहिला यो प्लस माइनस नभएको तमहरू हेर्नु ए र फाइभ छ फाइभ ए भयो र अर्को ए प्लस टू छ ए माइनस टू फर्मुला मिल्छ भने यसलाई फर्मुलाको रूपमा राख्दा पनि हुन्छ जस्तो ए प्लस टू र ए माइनस टू भनेको ए स्क्वायर माइनस बी स्क्वायर ए प्लस बी ए माइनस बी भयो ए स्क्वायर माइनस टू स्क्वायर टु स्क्वायरलाई हामी के गरौँ फोर गरौँ र यहाँ अरू के बाँकी रह्यो ए माइनस फाइभ र अर्को ए स्क्वायर माइनस थ्री ए प्लस कति भयो त फोर र यही नै के हो त एन्सर भाइ बहिनीहरू यसरी यो लामो उत्तर आउने प्रश्नहरूलाई समाधान गर्दाखेरि यसरी पहिला जतिवटा यो एक्सप्रेसन सर दिएछ सबैलाई फ्याक्टराइज गर्यो र त्यसपछि अब एसिएफ र एलसिएमको अनुसारै हामी एन्सरहरू राखेर रा सल्भ गर्न सक्छौँ है त भाइ बहिनीहरू ल यो पहिलो नम्बर यसरी गर्न सक्छौँ ठिक छ भयो है ल अनि अब त्यस्तै गरी सेकेन्ड नम्बरमा एकचोटि हेर्नुहोस् त भाइ बहिनीहरू अलिकति फरक छ यो हेर्नुहोस् यो सेकेन्ड नम्बरमा हामीले अब यसलाई कुनैमा चाहिँ अब एरेन्ज गर्नुपर्ने हुनसक्छ फर्मुलाको रूपमै मिलाउनु पर्ने हुन्छ यस्तो यो अलिक फरक खालको छ हामी यसलाई यसरी गरौँ र भाइ बहिनीहरू हामीले अब यस्तो टाइपको प्रश्नलाई सोलुसन गर्नु पर्दाखेरि कसरी गर्ने त भन्दा हेर्नुहोस् है जस्तो नाइन एक्स स्क्वायर यो फर्स्ट एक्सप्रेसन के छ त फर्स्ट एक्सप्रेसनमा नाइन एक्स स्क्वायर माइनस फोर वाइ स्क्वायर माइनस एट वाइजेड माइनस फोर जेड स्क्वायर छ फर्स्ट एक्सप्रेसन अब कुन फर्मुलामा मिलाउने त अलि अलमल हुनसक्छ यस्तो टाइपको र यहाँनिर स्क्वायर स्क्वायर भएपछि यो दुईवटा लिँदाखेरि ए प्लस बी ए माइनस बी पनि गर्न मिल्यो होइन त्यो गर्ने हो कि अथवा यो र यो लिएर ए स्क्वायर माइनस बी स्क्वायर गर्ने हो कि कन्फ्युज हुनसक्छ र यस्तो टाइपकोमा चाहिँ भाइ बहिनीहरूले सजिलो के गर्न सक्नु हुन्छ भन्दा जस्तो यहाँ हेर्नुहोस् त यो सबैमा स्क्वायर छ र एउटा टर्ममा यहाँ छैन वाइ जेड छ नि यहाँ त तसर्थ वाइजेड यहाँ जे छ वाइ र जेड भएको हुनाले वाइ स्क्वायर र जेड स्क्वायरको बिचमा यसलाई राख्ने यहाँ अलरेडी आफै मिलिराखेको छ तसर्थ यहाँ हामीले मिलाइराख्नु परेन यसलाई यसरी गरौँ यो नाइन एक्स स्क्वायर भयो यो जुन मैले अघि नै भने वाइ जेड वाइ स्क्वायर र जेड स्क्वायरको यो बिचमा छ यो मिलेकै छ तसर्थ हामीले यहाँ कमन मात्र लिउँ र कमन लिँदा पनि सबैमा यो फो कमन लिन सकिन्छ फो पनि लिने हो कि भनेर सोच्नु होला त्यो लिँदा पनि फरक परेन तर यहाँ नलिँदा पनि डाइरेक्ट आउने हुन्छ जस्तो यसलाई यसरी गरौँ माइनस मात्र कमन लिउँ फोर वाइ स्क्वायर भयो माइनस माइनस के प्लस अनि एट वाइ जेड र माइनस माइनस प्लस फोर जेड स्क्वायर भनेर यति मात्र गर्दा पनि हुन्छ र यति गरिसकेपछि अब हेर्नुहोस् यो फर्मुलाको रूपमा छ कि छैन त यहाँ स्क्वायर छ यहाँ पनि स्क्वायर छ र यहाँ टु एबीको फर्ममा मिलाउन सकिन्छ कि सकिँदैन हेर्नुहोस् ना है नाइन एक्स स्क्वायर यसलाई यतिकै राखौँ र यहाँ कल्ली ब्र्याकेट राखौँ फोर स्क्वायर भनेपछि यसलाई हामी टु वाइको के त यसरी होल स्क्वायर गर्न सक्छौँ र सिमिलरली फोर जेड स्क्वायरलाई पनि त टु को हामी यसरी स्क्वायर गर्न सक्छौँ नि होइन र अब हेर्नुहोस् त यहाँ बिचमा जे साइन छ त्यही राखौँ प्लस टु एबी त्यो कुन फर्मुलामा छौँ हामी अब यो ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर भनेपछि कति हुन्छ त यो हो ए प्लस बी होल स्क्वायर होइन तसर्थ त यो फर्मुलाको प्याटर्नमा चाहिँ हामीले यसलाई एरेन्ज गरौँ जस्तो टु फर्मुलाबाटै भयो एबी छ नि फर्मुलामा होइन फर्मुलामा के छ यहाँ टु एबी एबी तसर्थ यहाँ ए भनेपछि हामीले यो अगाडि जुन टु वाइलाई राख्यौँ नि यहाँ ब्राकेटभित्र जति छ त्यो राख्नुपर्छ टु वाइ भयो डट त्यस्तै गरी बी भनेको टु जेड अब यो सबै मल्टिप्लाई गर्दा कति हुन्छ त टु टु जा फोर फोर टु जा एट वाइजेड भनेपछि यो एट वाइजेडसँग यो ठ्याक्कै मिल्यो कुनै बढी घटी छ त छैन हो तसर्थ यसलाई हामी यसरी एरेन्ज गरौँ र अब यति गरिसकेपछि यो त के भयो फर्मुलाको फर्ममा गयो ए प्लस बी होल स्क्वायर र यो पनि के भयो यसलाई अब नाइन एक्स स्क्वायरलाई थ्री एक्सको यसरी स्क्वायर गरिदिउँ र यो भनेको कति भयो अरे ए प्लस बी अर्थात् टु जेड यतिको के भयो त होल स्क्वायर यसरी ए स्क्वायर माइनस बी स्क्वायरको अब यो फर्ममा गयो हो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गएपछि त ए प्लस बी ए माइनस बी गरौँ अहिलेको जस्तै यसलाई यसरी गरौँ है यो पछाडिको टर्ममा दुईवटा यसरी प्लस माइनसको फर्ममा भएर स्क्वायर यस्तो भयो भने कहिले ब्र्याकेट राखेर रा गर्नुहोस् मैले अघिल्लो कक्षामा पनि भनेकै थिएँ यहाँनिर जस्तो थ्री एक्सलाई ए भयो प्लस बी भनेको केबाट यो टु वाइ प्लस टु जेड भनेर यसरी ब्र्याकेट राखेरै रा गर्नुहोस् पहिला र बुझिसकेपछि अब तपाईँलाई डाइरेक्ट गर्न पनि सक्नुहुन्छ तर सकेसम्म चाहिँ स्टेप बढाएरै राख्दाखेरि राम्रो हुन्छ ए प्लस बीको फर्म यो भयो भने ए माइनस बी थ्री एक्स माइनस बी भनेको कति भयो टु वाइ प्लस टु जेड हो र कहिले ब्र्याकेटले यसरी क्लोज गरिदिउँ ठिक छ र अब यति गरिसकेपछि यो ब्राकेट खोल्यौँ थ्री एक्स भयो प्लस प्लसले ब्राकेट खोल्दा त अब जस्तो छ त्यो त्यही नै हुने भयो हो टु प्लस टु जेड नै भयो तर यहाँ माइनसले ब्र्याकेट खोल्दाखेरि माइनसले ब्राकेट खोल्दा कति हुने भयो माइनस भयो माइनस प्लसले माइनस यो टु जेड भयो यो यसरी चाहिँ हामीले यो फर्स्ट एक्सप्रेसनलाई फ्याक्टराइज गर्न सक्छौँ ठिक छ ल अब सेकेन्ड एक्सप्रेसन र थर्ड पनि यस्तै तरिकाले गर्न सक्छौँ जस्तो अब सेकेन्ड एक्सप्रेसनमा के छ फोर जेड स्क्वायर माइनस फोर वाइ स्क्वायर माइनस नाइन एक्स स्क्वायर माइनस टुवेल्भ एक्स वाइ हो र भाइ बहिनीहरू अघि नै मैले भने नि यो सबैमा स्क्वायर छ एउटा टर्ममा स्क्वायर छैन यहाँ टुवेल्भ एक्सवाईमा त छैन स्क्वायर यसलाई हामी टुवेल्भ एक्सवाई भएकोले यसलाई एक्स स्क्वायर र वाइ स्क्वायरको बिचमा एक्सवाई एक्स स्क्वायर र वाइ स्क्वायरको बिचमा राख्ने है त तसर्थ यो फोर जेड स्क्वायरलाई हेटिकै राखौँ अनि नाइन माइनस नाइन यो एक्स स्क्वायर भयो माइनस टुवेल्भ एक्सवाई राखौँ र रा, माइनस फोर वाइ स्क्वायरलाई यसरी पछाडि राखौँ ठिक छ अब हेर्नुहोस् त यो अहिलेको फर्मुलासँग फर्मेटसँग ठ्याक्कै मिल्यो टुवेल्भ एक्सवाई यहाँ भएको टर्म छ एक्स स्क्वायर र वाइ स्क्वायरको यो बिचमा छ हो ठिक छ है र अघि जसरी गऱ्यौँ अब यही रुलमा यसलाई गर्दाखेरि कसरी गर्न सक्छौँ त यो तिनटैमा पहिला माइनस कमन लिदिउँ र माइनस कमन लिँदा यो टुवेल्भ एक्स र प्लस फोर वाइ स्क्वायर र यस्तो टाइपको यो क्वेसन्सहरूमा चाहिँ यो स्क्वायरमा गएकै हुन्छ यो जुन पछाडिको यो टर्म एउटा हामीले एरेन्ज गरौँ नि यो, यो स्क्वायरमा गएको हुन्छ कि तसर्थ यो अब यसलाई हामी फोर जेड स्क्वायरलाई यतिकै राखौँ यसलाई अहिलेको जस्तै थ्री एक्सको होल स्क्वायर र यसलाई टु वाइको होल स्क्वायर गरौँ र बिचमा अब यहाँ प्लस भएकोले प्लसै राखौँ टु एबी अहिलेको जस्तै फर्मुला मिलाउँदा टु टाइम्स अफ थ्री एक्स टाइम्स टु वाइ भयो यो मल्टिप्लाई गरेर हेर्नुहोस् त यो ट्याक्कै आउनुपर्छ कि जस्तो टु थ्री जा सिक्स सिक्स टु जा टुवेल्भ अनि एक्स वाइ ठिक छ है र अब यति गरिसकेपछि यो भनेको टु जेडको होल स्क्वायर गरिदिउँ र यो स्क्वायरमा गइहाल्यौँ ए भनेको थ्री एक्स भयो प्लस बी भनेको टु वाइ र यसको स्क्वायर गरौँ यसरी अब यो पनि अहिलेको जस्तै ए स्क्वायर माइनस के त बि स्क्वायरकै यो फर्मेटमा आयो हो ए स्क्वायर माइनस बी स्क्वायर भएपछि त ए प्लस बी ए माइनस बी गर्नु पऱ्यो अहिलेको जस्तै तसर्थ यहाँ कलि ब्र्याकेट टु जेड प्लस थ्री एक्स प्लस टु वाइ गरौँ कलि ब्र्याकेट फेरि क्लो अनि टु जेड माइनस यो थ्री एक्स प्लस कतिबाट टु भनेर यसरी राखौँ र अब ब्र्याकेट खोलिदिउँ त टु जेड प्लस थ्री एक्स प्लस टु वाइ त्यस्तै गरी टु जेड माइनस यो थ्री एक्स माइनस प्लसले माइनस कति भयो टु वाइ र भाइ बहिनीहरू अब यसलाई एरेन्ज गरे पनि भयो यो जुन फर्स्टमा पनि छ नि यो थ्री एक्स प्लस टु प्लस टु जेड छ यहाँ पनि यो थ्री एक्स प्लस टु जेड प्लस टु वाइ भनेर मिलाउँदा पनि हुन्छ र यतिकै छोड्दा पनि केही फरक त परेन यसलाई मिलाउँदा अझ राम्रो हुन्छ थ्री एक्स प्लस टु प्लस टु जेड भयो र यो टर्म र यो टर्म त फरक छ यसलाई चलिराख्नु परेन यो यतिकै राखौँ टु जेड माइनस थ्री एक्स माइनस कतिबाट टु वाइ ठिक छ र यो भयो सेकेन्ड एक्सप्रेसन र अब थर्ड एक्सप्रेसन थर्ड था। एक्सप्रेसनलाई यो भर्खरको जस्तै नै गर्ने हो यो पनि किनभने यो पनि यही फर्मेटकै क्वेसन छ हेर्नुहोस् त थर्ड एक्सप्रेसनमा के छ त नाइन एक्स स्क्वायर प्लस टुवेल्भ एक्स जेड प्लस फोर जेड स्क्वायर माइनस फोर वाइ स्क्वायर छ र यहाँनिर अब यो अहिलेको जस्तै हेर्नुहोस् त यो एक्स जेड भएको टर्म एक्स स्क्वायर र जेड स्क्वायरको बिचैमै छ केही गर्नु परेन यो डाइरेक्ट हामीले फर्मुलाको यो प्याटर्नमा मिलाउँ नाइन एक्स स्क्वायरलाई थ्री एक्सको होल स्क्वायर भयो टु जेड यसलाई यसरी स्क्वायर गर्न सकिहाल्छौँ फोर जेड स्क्वायरलाई होइन त र अब यहाँ टु ए प्लस छ यहाँ पनि प्लस फर्मुलाबाट आयो फर्मुलाको प्याटर्नमा टू छ ए भनेको कति भयो थ्री एक्स र बी भनेको टु जेड अब यो मल्टिप्लाई गरेर हेर्नुहोस् त टु थ्री जा सिक्स सिक्स टु जा टुवेल्भ एक्स जेड ठिक छ र अनि माइनस कति भयो यहाँ फोर वाइ स्क्वायर यसलाई यतिकै राखौँ र यति गरिसकेपछि अब यो अहिलेको जस्तै फर्मुलामा गइहाल्यो ए प्लस बी भनेको टु जेड र होल स्क्वायर माइनस फोर स्क्वायरलाई के गर्न सक्छौँ टु वाइको होल स्क्वायर भयो होइन त र अब यो अहिलेको जस्तै ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा आइहाल्यो र ए प्लस बी ए माइनस बी गरौँ यसो गर्दा थ्री एक्स प्लस टू जेड भयो प्लस टू वाइ यो भनेको ए प्लस बी यहाँ कर्ली ब्राकेट राखिराख्नु जरुरी परेन किनभने यो माइनसभन्दा पछाडि जुन टर्म आयो नि त माइनस पछि आएको टर्म यहाँ प्लस माइनस कम्पाउन्ड फर्ममा छैन सिङ्गलमा छ प्लस माइनस नभएपछि त यो मोनोमियल टर्म भएपछि के गरौँ डाइरेक्ट यसरी राख्न पनि सक्छौँ यहाँ सेकेन्डमा यो ए प्लस बी भयो ए भनेको यो बी भनेको यो त्यस्तै ए माइनस बी गर्दा थ्री एक्स प्लस यो टु जेड भयो र माइनस बी भनेको कति भयो त टु र अब यहाँ हेर्नुहोस् यसलाई पनि अहिलेको जस्तै मिलाउन पनि सक्छौँ यो सबै प्लस भएको यहाँ थ्री एक्स प्लस टु वाइ प्लस टु जेड एउटा भयो र यो कुनै अघि अघिको टर्महरू छ कुनै मिल्ने छैन है यतिकै राख्दा पनि हुन्छ थ्री एक्स प्लस यो टु जेड माइनस टु वाइ नै राख्दा पनि केही फरक परेन किनभने यो अगाडिसँग मिल्ने यहाँ देखिएन र अब हेर्नुहोस् त तिनैवटा टर्ममा अब के चाहिँ कमन छ त एन्सर राख्दाखेरि अब अहिलेको जस्तै एचसिएफ भनेको त सबैमा मिल्नु पऱ्यो हो सबैमा मिल्ने टर्म के छ त हेर्नुहोस् त मिलेको टर्म छ यो छ थ्री एक्स प्लस टु वाइ प्लस टु जेड भयो सेकेन्ड एक्सप्रेसनमा पनि छ कि छैन त थ्री एक्स प्लस टु वाइ प्लस टु जेड हो र थर्ड एक्सप्रेसनमा पनि थ्री एक्स प्लस टु वाइ प्लस टु जेड भनेपछि सबैमा मिल्ने टर्म त छ त एउटा एउटा फ्याक्टर सबैमा मिल्ने भएकोले यो नै के भयो त एससिएफ अर्थात् थ्री एक्स प्लस टु वाइ प्लस कति भयो त टु जेड चाहिँ के भयो यो एचसिएफ हो र अब एलसिएमको लागि के गर्ने त एलसिएमको लागि अब सबैमा मिलेको टर्म त राख्नै पऱ्यो होइन यो थ्री एक्स प्लस टु वाइ प्लस टु जेड यो भयो एउटा टर्म हो एउटा फ्याक्टर यो भयो अरू के छ त कमन अरू त अब कुनै पनि मिल्ने छैन हेर्नुहोस् त यहाँ थ्री एक्स प्लसमा छ सेकेन्डमा के छ माइनसमा छ या प्लसमा छ भनेपछि फरक भयो फरक भएपछि त यो सबै राख्नु पऱ्यो कुनै अब यस्तो पनि हुनसक्छ जस्तो फर्स्ट र सेकेन्डमा सेम भएको पनि हुनसक्छ फर्स्ट र सेकेन्डमा सेम छ भने त्यो एकपटक मात्र राख्नु पऱ्यो होइन त यहाँ त अब थ्री एक्स प्लसमा छ या माइनसमा छ यो मिलेन थर्डमा छ थ्री एक्स दुवै पोजिटिभ छ टु वाइ नेगेटिभ छ ठिक छ तर टु जे यहाँ नेगेटिभ यहाँ पोजिटिभ छ यहाँ पनि यो मिलेन यहाँ र यहाँ मिल्छ कि थ्री एक्स नेगेटिभ यहाँ मिलेन है तसर्थ यो सबै फ्याक्टर अरू रिमेनिङ फ्याक्टरलाई यहाँ मल्टिप्लाई फर्ममा राख्नु पऱ्यो थ्री एक्स माइनस टु वाइ माइनस टु जेड त्यस्तै गरी सेकेन्डमा टु जेड माइनस थ्री एक्स माइनस टु वाइ र त्यस्तै अब यहाँ मल्टिप्लाई अर्को के छ थ्री एक्स प्लस टु जेड माइनस टु वाइ यो सबै यसरी मल्टिप्लाई फर्ममा चाहिँ राखेर यो एलसिएम भनेर रा राख्नु छ यो सबै मल्टिप्लाई गरी राख्नु जरुरी पर्दैन यतिकै छोडा पनि हुन्छ ठिक छ है भाइ बहिनीहरू यो अर्को टाइपको क्वेसन भयो र अब भाइ बहिनीहरू यस्तै गरी थर्ड नम्बरको क्वेसनलाई एकपटक हेर्नुहोस् त थर्ड नम्बरको क्वेसनमा के छ त हेर्नुहोस् है एम पावर फाइभ प्लस एट एम स्क्वायर एनक्युब एउटा भयो त्यस्तै गरी सेकेन्ड एक्सप्रेसन थ्री एम पावर फोर प्लस एमक्युबिएन माइनस टेन एम स्क्वायर स्क्वायर र थर्डमा एमक्युब प्लस फोर एम स्क्वायर एन प्लस फोर स्क्वायर ठिक छ यो अलिकति यो पनि सेकेन्ड नम्बरभन्दा अलिक फरक खालको छ र यस्तो टाइपको क्वेसनलाई हामी जुन अब यहाँनिर एक्युब माइनस बिक्युब एक्युब प्लस बिक्युब यो टाइपको फर्मुलाहरूलाई हामीले याद गर्नुपर्ने हुन्छ जुन हामीले अघिल्लो कक्षामा पनि युज गरिसकेका छौँ त्यस्तो फर्मुलाहरू र अब यहाँनिर हेर्नुहोस् त थर्ड नम्बर यो फर्स्ट एक्सप्रेसनलाई एकपटक हेरौँ कति छ एम पावर फाइभ प्लस एट एम स्क्वायर एनक्युब छ हो हेर्नुहोस् त कुनै कमन छ कि छैन त फ्याक्टराइजको रुलमा त अब मैले पटक पटक भनिराखेकी छु है सबभन्दा पहिले कमन छ भने कमन लिनु पऱ्यो यहाँ केही कमन एम स्क्वायर हो एम स्क्वायर कमान लिदिउँ एम स्क्वायर कमान लिएपछि के बाँकी रह्यो त फर्स्टमा हेर्नुहोस् त एम पावर कति भयो थ्री हो एमक्युब भयो किन यो दुइटा मल्टिप्लाई गर्दा एम फाइभ हो र सेकेन्डमा के बाँकी रह्यो एम स्क्वायर गइहाल्यो एट र एनक्युब बाँकी छ तसर्थ एट एनक्युब भनेर यहाँ लेखौँ र अब हेर्नुहोस् त यो जुन एमक्युब प्लस एट एनक्युबमा यो त क्युब फर्ममा भयो यो पनि क्युबमै छ कि छ नि त एट भनेको त टुको क्युब भयो तसर्थ यसलाई हामी के गर्न सक्छौँ एम स्क्वायर र यहाँ कर्ली ब्राकेट राख्नुहोस् यस्तोमा एमको होल क्युब यसलाई ब्र्याकेट राखे पनि हुन्छ नराखे पनि केही फरक पर्दैन यो सिङ्गल टर्ममा छ र अब यहाँनिर एट भनेको टुको क्युब भयो टु क्युब यन क्युब भनेकोले ला, हामीले यसलाई टु यन राखेर यसरी डाइरेक्ट क्युब गर्न पनि सक्छौँ किन एट भनेको टुको क्युब भयो हो यसरी यो कफिसियन्ट चाहिँ वानभन्दा बढी हुने अवस्थामा चाहिँ यसरी कर्ली सरी यो के रे स्मल ब्राकेट राखेर रा, होल क्युब राखेर रा, अनि यहाँ कर्ली ब्राकेट राखेर रा, गर्नुहोस् है त र अब यहाँनिर यो एम स्क्वायर भयो एक्युब प्लस बिक्युब फर्मुला एकचोटि याद गर्नुहोस् त एक्युब प्लस बिक्युब ओको एक्युब प्लस बिक्युबको के हो अरे ए प्लस बी अनि ए स्क्वायर माइनस एबी प्लस के अरे बी स्क्वायर भाइ बहिनीहरूले यहाँ माइनस टु एबी राख्नुहुन्छ है त्यो चाहिँ अलिकति राम्रोसँग याद गर्नुहोस् फर्मुला मिस्टेक भएपछि त यहाँ मिल्ने कुरै भएन तसर्थ यहाँ पनि अब एक क्युब प्लस बिक्युबको ए प्लस बी बी भनेको टु एन हो ठिक छ अनि ए स्क्वायर ए स्क्वायर अब यहाँनिर पनि कलि ब्राकेट राखौँ ए स्क्वायर भनेको एमको स्क्वायर भयो माइनस एबी एबी ए भनेको एम टाइम्स बी भनेको टु एन र प्लस बी स्क्वायर बी स्क्वायर भनेको टु एनको केबाट होल स्क्वायर भयो यसरी यो कलि ब्र्याकेट राखौँ है त अब हेर्नुहोस् त यो एम स्क्वायर या भयो एम प्लस टु एन यो भयो एम स्क्वायर यो मल्टिप्लाई गर्दा माइनस टु एमएन भयो भने टु एनको स्क्वायर कति भयो त हो फोर एन स्क्वायर यसरी यो फर्स्ट एक्सप्रेसनलाई हामीले यसरी फ्याक्टराइज गर्न सक्छौँ सिमिलरली अब यसको सेकेन्ड एक्सप्रेसन हेरौँ त सेकेन्ड एक्सप्रेसनमा के छ त थ्री एम पावर फोर प्लस एम क्युबियन माइनस टेन एम स्क्वायर एन स्क्वायर र यहाँ पनि तिनैवटा टर्ममा हेर्नुहोस् त एम पावर फोर एम पावर थ्री एम पावर टू भनेपछि एमको पावर टू त सबैमा कमन लिन सक्छौँ नि त सबैले नौ हेर्नुहोस् त यहाँ एम पावर फोर छ एम चारवटा मल्टिप्लाई भएछ यहाँ तिनवटा छ यहाँ दुईवटा छ भनेपछि त मिनिमम हामीले लिन सकिने कतिबाट मिनिमम त जति पनि लिन सक्यो म्याक्सिमम लिन सकिने कति भयो एम स्क्वायर भयो तसर्थ एम स्क्वायर चाहिँ के भयो कमान भयो र यो कमान लिने बेलामा थ्री बाँकी रह्यो यहाँ एम स्क्वायर नै बाँकी रह्यो प्लस यहाँनिर रह कति बाँकी रह्यो एम एउटा बाँकी छ र यन बाँकी छ माइनस यो टेन भयो एम स्क्वायर कमन गइसक्यो तसर्थ टेन एन स्क्वायर बाँकी रह्यो ठिक छ र अब यो हेर्नुहोस् त यो टाइपको फ्याक्चराइज हामीले अगाडि पनि गरिसकेका छौँ यस्तोमा के गर्नु पऱ्यो यो लास्टको जुन भेरिएबल छ त्यसको कफिसियन्ट र यो फर्स्टको भेरिएबल जे छ त्यसको कफिसियन्ट मल्टिप्लाई गर्नु पऱ्यो थ्री टेन जा कति भयो त थर्टी हो अब थर्टीलाई फ्याक्टर निकालेर सबट्र्याक गर्दा यो बिचको जुन टर्म छ त्यसको न्युमेरिकल जति छ त्यति ल्याउनु पऱ्यो भनेको यहाँ न्युमेरिकल कफिसियन्ट कति छ वान माइनस गर्दा वान आउने गरी यसलाई चाहिँ फ्याक्टर दुईवटा नम्बर पट्टा लगाउनु पऱ्यो जुन मल्टिप्लाई गर्दा कति आउनु पऱ्यो थर्टी र सबट्र्याक गर्दा वान अब यसको लागि यसरी थाहा पाउने है भाइ बहिनीहरूले क्यालकुलेटर प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ टूलाई भा। कति भयो फिफ्टिन थ्रीले फाइभ भयो भाइ बहिनीहरू अब जुन यो सेकेन्ड एक्सप्रेसनमा अघि नै भने यो सबैमा पहिला के कमन छ कमन लिनु पऱ्यो र कमन लिइसकेपछि यो जुन बाँकी भएको अब तिनवटा टर्ममा यो फर्स्ट र यो लास्टको कफिसियन्टहरू यो जुन मेरिकल कफिसियन्टलाई मल्टिप्लाई गर्दा कति आयो थर्टी आयो र थर्टीलाई फ्याक्टर हामीले गऱ्यौँ र थर्टीलाई फ्याक्टर गर्दा टू थ्री र यहाँ फाइभ आयो र अब माइनस गर्दाखेरि कति ल्याउनु छ हामीलाई यहाँ भिचको कफिसन कति छ त वान छ हो तसर्थ अब माइनस गर्दा वान र मल्टिप्लाई गर्दा थर्टी त्यस्तो दुईवटा नम्बर हामीले यहाँ छान्नु पऱ्यो र मैले अघि नै भने भाइ बहिनीहरूले क्यालकुलेटर पनि प्रयोग गर्न सक्नुहुन्छ र यहाँनिर अब जस्तो यो कुन मिल्छ दुईवटा अथवा तिनवटा त्यो मल्टिप्लाई गरेर हेर्ने जस्तो टू थ्री सिक्स भयो अर्को बाँकी रह्यो फाइभ सिक्स र फाइभ भयो नि त एउटा नम्बर हो सिक्स र फाइभ यो दुईवटा चाहिँ नम्बरमा सबट्राई गर्यो भने कति आउँछ त वान आउँछ आउँछ है यदि आएन भने जस्तो टू र फाइभ मल्टिप्लाई गरेर हुन्छ कि अनि यो सफ्टवायर गरेर हुन्छ कि त्यसरी चाहिँ हामीले खोज्नुपर्ने हुन्छ र अब सिक्स र फाइभ मल्टिप्लाई गर्दा वान मल् सरी मल्टिप्लाई गर्दा थर्टी माइनस गर्दा कतिबाट वान तसर्थ यसलाई हामी यसरी गर्न सक्छौँ यो एम स्क्वायर भयो र यहाँनिर थ्री एम स्क्वायर प्लस र यहाँनिर वान भएकोले यसलाई सिक्स माइनस हामी फाइभ भनेर यसरी लेखौँ र सिक्स माइनस फाइभ अनि यो एमएन भयो माइनस टेन एन स्क्वायर यसरी राखौँ है त र भाइ बहिनीहरू अब यसलाई ब्र्याकेट खोलिदिउँ ब्र्याकेट खोल्दाखेरि कति हुने भयो थ्री एम स्क्वायर भयो प्लस यो मल्टिप्लाई गर्दा सिक्स एमएन माइनस फाइभ एमएन भयो र माइनस टेन के त एन स्क्वायर र अब हेर्नुहोस् त यो दुईवटा टर्ममा चाहिँ कति कमन छ दुईवटा टर्ममा थ्री एम हो थ्री एम कमान लिँदाखेरि या एम भयो प्लस थ्री टु जा सिक्स भयो र अर्को एम गइसक्यो तसर्थ एन बाँकी छ यहाँ यतिकै राखौँ र सिमिलरली अब यो दुइटामा पनि कति कमान फाइभ एउटा कमान भयो र अर्को केही एन छ हो फाइभ एन कमन लिउँ फाइभ एन कमन लिँदाखेरि यहाँ कति बाँकी भयो एम भयो र माइनस माइनसले यहाँ मल्टिप्लाई गर्नु पऱ्यो यो प्लस भयो फाइभ टु जा टेन र यहाँ एउटा गयो एउटा बाँकी रह्यो यसरी फाइ एम प्लस टु एन भनेर यहाँ लेख्न सक्छौँ अब हेर्नुहोस् त एम प्लस टु एन यो अगाडि छ यहाँ पछाडि पनि फेरि एम प्लस टु एन छ तसर्थ यो दा एम स्क्वायर यो यतिकै राखौँ यो दुइटाको कमन एम प्लस टु एन राखौँ र रा। अनि बाँकी रहेको दुइटा जुन छ यहाँ अगाडि थ्री एम र पछाडि माइनस फाइभ एन छ यसलाई ब्र्याकेटमा राखेर रा। थ्री एम माइनस फाइभ एन भनेर यसरी चाहिँ हामीले फ्याक्टराइज गर्न सक्छौँ यो भयो सेकेन्ड एक्सप्रेसन र भाइ बहिनीहरू अब थर्ड एक्सप्रेसनलाई पनि हेरौँ त थर्ड था। था। एक्सप्रेसनमा के छ त थर्ड था? एक्सप्रेसनमा एकचोटि हेर्नुहोस् त थर्ड एक्सप्रेसनमा क्वेसन एकचोटि हेरौँ एमक्युब प्लस फोर एम स्क्वायर एन र प्लस फोर एमएन स्क्वायर हो हेर्नुहोस् त यहाँनिर तिनैवटा टर्ममा केही कमन छ कि छैन त छ है के कमन छ एउटा एम हो एम कमन लियो एम कमन लिएपछि यहाँनिर एम स्क्वायर बाँकी रह्यो प्लस फोर एमएन र प्लस कति रह्यो फोर एन स्क्वायर ठीक छ हेर्नुहोस् त एम स्क्वायर यहाँ बाकी रह्यो यहाँनिर फोर एमएन भयो र यहाँनिर फोर एन स्क्वायर एम कमन गइसक्यो ठिक छ र अब यो हेर्नुहोस् यो हामीले अघि पनि युज गऱ्यौँ ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर भयो भने के त ए प्लस बी होल स्क्वायर हो यो फर्मुला हामी अघि पनि युज गरिसकेका छौँ र यो प्याटर्नमा यसलाई मिलाउन सकिन्छ साकी? कि सकिँदैन हेरौँ है, है त किन यहाँ फर्स्टको र लास्टको यो स्क्वायर भएको हुनाले यो प्रायः यस्तो चाहिँ क्वेसनहरू यो, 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 यो या, ए प्लस बी होल स्क्वायर अथवा ए माइनस बी होल स्क्वायरमा मिल्ने हुन्छ यहाँनिर यो एमलाई यतिकै राखौँ यो एमको स्क्वायर भयो ब्राकेट यो कम्पल्सन भने छैन यहाँ एउटा मात्र भएकोले मैले अघि नै भनेँ र यहाँ फोर यन स्क्वायरलाई टु यनको यसरी होल स्क्वायर गरिदिउँ हो र यहाँ कहिले ब्राकेटले बन्द दिउँ प्लस टु फर्मुलामा भयो ए भनेको कति छ एम र बीको ठाउँमा टु एन र यो मल्टिप्लाई गरेँ भने त टु टु जा फोर एमएन भनेको फोर एमएन मिल्यो त होइन तसर्थ अब यहाँ के गर्न सक्छौँ त ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर भनेको ए प्लस बी होल स्क्वायर फर्मुला तसर्थ ए भनेको एम र प्लस बी भनेको टु एन राखेर यसरी होल स्क्वायर गर्न सक्छौँ र भाइ बहिनीहरूले मैले अघिल्लो कक्षामा पनि भनेको थिएँ यो यस्तो फर्मुलामा गयो तसर्थ भनेर यो ए प्लस बी होल स्क्वायर नै यहाँ लेख्नुहुन्छ क्या अनि मिस्टेक हुन्छ तसर्थ अलिकति यो लेख्ने बेलामा ध्यान दिनु होला है र अब एम प्लस टु एन होल स्क्वायर भनेको के हो त फेरि यसको ए स्क्वायर प्लस टु एबी प्लस बि स्क्वायर भनेर फर्मुला राख्नु होला त्यो गर्ने होइन है यहाँनिर एम एम प्लस टु एन एम प्लस टु एन भनेर दुईचोटि होल स्क्वायर भनेको एम प्लस टु एन दुईवटा को प्रडक्ट भनेर यसरी चाहिँ हामीले फ्याक्टराइजमा लेख्न सक्छौँ र अब हेर्नुहोस् त यो तिनैवटा एक्सप्रेसनलाई हेर्नुहोस् तिनैवटा एक्सप्रेसनलाई फ्याक्टराइज गर्दा के के आयो त हेर्नुहोस् है यहाँ एम स्क्वायर छ सुरुमा कमनमा यहाँ पनि एम स्क्वायर छ थर्डमा के छ एम छ भनेपछि एम त सबैमा के भयो कमन भयो तसर्थ यहाँनिर एचसिएफ लेख्दाखेरि एउटा के भरे सबैको एम कमान भयो हो र अरू केही छ एम प्लस टु एन छ यहाँ सेकेन्डमा छ यहाँ पनि छ र थर्डमा दुइटा छ दुइटा भए पनि अब एउटा मात्र हामी लेख्छौँ एम प्लस कतिबाट टु एन अरू छ त यहाँ एम स्क्वायर माइनस टु एमएन प्लस फोर एन स्क्वायर छ सेकेन्डमा छैन थर्डमा छैन भनेपछि एससिएफ कति भयो त एम टाइम्स एम प्लस टु एन मात्रै भयो है त र अनि एलसिएम कति भयो त अब एलसिएमको लागि है भने जस्तै यो एम स्क्वायर छ यहाँ पनि एम स्क्वायर छ र लास्टमा के छ एम छ यो एम एउटा कमन भयो त्यस्तै गरी सबैमा मिल्ने अर्को के छ त अरू केही छ सबैमा मिल्ने एम प्लस टु एन एम प्लस एन एम प्लस एन त यो सबैमा एउटा मिल्यो ठिक छ है र अब सबैमा मिलेको अरू केही छ त छैन दुइटामा मिल्ने छ त अब दुईवटामा मिल्ने छ कि खोज्नु पऱ्यो जस्तो एम स्क्वायरमा एम एउटा गयो यहाँ पनि एम एउटा गयो अब यम यहाँ र यहाँ दुइटामा एउटा एउटा फेरि बाँकी छ कि छैन त छ है तसर्थ एम एउटा फेरि त्यो त यो यसरी राख्न सक्छौँ र अब एम प्लस टु एन त यो गइहाल्यो अब बाँकी रहेको फर्स्टमा के रह्यो यो एम स्क्वायर माइनस टु एमएन प्लस फोर एन स्क्वायर बाँकी रह्यो हो डट र सेकेन्डमा के बाँकी रह्यो एम स्क्वायर गइहाल्यो यो पनि गयो र थ्री एम माइनस फाइभ एन बाँकी छ यो थ्री एम माइनस कतिले थ्री एम माइनस फाइभ एनलाई पनि राखौँ र मल्टिप्लाई थर्डमा के बाँकी रह्यो त यो गयो यो गयो र एम प्लस टु एन बाँकी छ हो यसलाई पनि यहाँ राखौँ र अब यो सबै मल्टिप्लाइ सिम्प्लिफाई गरौँ त यो सिम्प्लिफाई गर्दा कति हुने भयो एम र एम यो एम स्क्वायर भयो र एम प्लस टु एन यहाँ पनि एम प्लस टुएन छ दुइटा छ यो एम प्लस टु एनको होल स्क्वायर गर्न सक्छौँ र अरू केही बाँकी यो सबै राखिदिउँ अब जस्तो थ्री एम माइनस फाइभ एन यो सानो टर्मलाई अगाडि राख्यौँ र रा, यो अर्को एम स्क्वायर माइनस टु एमएन प्लस फोर एन स्क्वायर भनेर यसरी हामी यो एलसेम लेख्न सक्छौँ यसरी भाइ बहिनीहरू यो टाइपको प्रश्नलाई यसरी हामी सोलुसन गर्न सक्छौँ है र ठिक छ यो सकिहेर्नुहोस् त अब अर्को प्रश्नतिर पनि हेरौँ र अर्को प्रश्नमा अब फोर <coughs> नम्बरमा हेर्नुहोस् त अलिकति फरक खालको छ अब यहाँनिर वान माइनस ए स्क्वायर वान माइनस बी स्क्वायर यो ब्राकेट फर्ममा राखेर रा। यसरी चाहिँ राखिदिएको छ यहाँ यो अलिकति फरक खालको कसरी भयो त भन्दा हेर्नुहोस् है, है अब यस्तो टाइपको क्वेसनमा चाहिँ हामीले सबभन्दा पहिले यो ब्राकेटलाई चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ ब्राकेटभित्रको टर्म्सहरूलाई मल्टिप्लाई गर्ने अनि त्यसपछि एरेन्ज गरेर गर्न सक्छौँ जस्तो यहाँ फोन नम्बरमा यो फर्स्ट एक्सप्रेसन वान माइनस ए स्क्वायर वान माइनस कति छ बी स्क्वायर र प्लस फोर एबी र भाइ बहिनीहरू फेरि यो फ्याक्टराइजमै छ भनेर यतिकै छोड्नु होला त्यो फ्याक्टराइजमा भएन किनभने यहाँ प्लस फोर एबी पनि त छ नि यदि यो प्लस नभइकन फोर एबी अगाडि यतिकै राखिदिएको भए यो फ्याक्टराइज अलरेडी भयो र यो टाइपकोमा हामीले यसरी गर्नुपर्छ यो पहिला ब्र्याकेट खोल्ने वानले मल्टिप्लाई गर्नुपऱ्यो वानले यो डुबईले मल्टिप्लाइ गर्दा कति भयो वान माइनस बी स्क्वायर माइनस ए स्क्वायरले मल्टिप्लाइ गर्दा ए स्क्वायर भयो माइनस माइनस प्लस अनि यो ए स्क्वायर बी स्क्वायर हो हेर्नुहोस् त वानले वानलाई वान भयो वानले माइनस बी स्क्वायरलाई यो माइनस बी स्क्वायर माइनस ए स्क्वायर वान जा माइनस ए स्क्वायर भयो माइनस माइनस यो प्लस अनि ए स्क्वायर बी स्क्वायर यो भयो र प्लस यो कति भयो फोर एबीको फोर एबी नै राखौँ यसरी अब हेर्नुहोस् अब यसलाई वान टू थ्री फोर फाइभवटा टर्म छ यहाँ यहाँ फाइभवटा टर्ममा आयो नि त यो होइन यसलाई अब एरेन्ज कसरी गर्ने हेर्नुहोस् है अलिकति यहाँ ध्यान दिनुपर्ने हुन्छ अब यसलाई एरेन्ज गर्दाखेरि एउटा तरिका चाहिँ हामी यसरी पनि गर्न सक्छौँ हेर्नुहोस् है वान र यो ए स्क्वायर बि स्क्वायर यो स्क्वायर स्क्वायर नम्बरहरू स्क्वायर भएका टर्महरूलाई सँगै राखौँ एउटा वान वानसँग अब यो नराखी अथवा यो नराखी यही किन राख्नुपर्ने त्यो पनि प्रश्न हुनसक्छ भाइ बहिनीहरूले यो एरेन्ज गरेर हेर्नुहोस् जस्तो वानसँग यो ए स्क्वायर बी स्क्वायर राख्दाखेरि के फाइदा छ त यो पनि हेर्नुपर्ने हुन्छ यहाँ हामीसँग अर्को बाँकी रहेको टर्म स्क्वायर नभएको टर्म त फोर एबी छ नि एबी भएको टर्म भएको हुनाले यहाँ यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ र अनि माइनस ए स्क्वायर माइनस बी स्क्वायरको यहाँ बिचमा पनि यो टु एबी आउने एबी आउने भएको हुनाले यसलाई हामी यसरी यो दुइटालाई यसरी राखेर प्लस यो फोर एबी भनेर यसरी एरेन्ज गरौँ र यति एरेन्ज गर्दाखेरि अब एउटा तरिका यसरी गर्न सक्नुहुन्छ हेर्नुहोस् है यो वानको स्क्वायर भयो यहाँ फोर एबी छ नि हामीसँग यो फोर एबीलाई प्लस टु एबी भनेर यहाँ बिचमा यसरी राखिदियो र प्लस यो ए स्क्वायर बि स्क्वायरलाई एबीको होल स्क्वायर भनेर यहाँ यसरी राख्यो र अनि यति गर्दा अब माइनस यो ए स्क्वायर भयो फेरि यहाँ कति बाँकी रह्यो त टु एबी हामीले यहाँ राख्यौँ यहाँ टु एबी नै त बाँकी छ नि फेरि छैन र माइनस कति छ बी स्क्वायर अब हेर्नुहोस् त यो टु एबी र यो टु एबी जोड्यो भने त कति आयो फोर एबी भयो होइन तसर्थ यो यसरी एउटा एरेन्ज गरेर हेरौँ र यो गर्दा अब के हुन्छ त यो फर्मुलामा छ कि छैन ए स्क्वायर प्लस टू ए भनेको वान भयो बी भनेको एबी भयो प्लस बी स्क्वायर भनेपछि यो त ए प्लस बी होल स्क्वायरको फर्मुलामा गयो तसर्थ वान प्लस यो एबीको के भयो होल स्क्वायर भयो ठिक छ र माइनस यो तिनवटामा अब हेर्नुहोस् त माइनस कमन लियो भने ए स्क्वायर माइनस टु एबी अनि माइनस माइनस प्लस कति भयो बी स्क्वायर यसरी लेख्न सक्छौँ नि हो ठिक छ र अब यो भनेको पनि त के छ एउटा फर्मुलामा गयो तसर्थ वान प्लस एबीको यो होल स्क्वायर माइनस यो तिनवटाको ए माइनस बी होल स्क्वायर भनेर यसरी राखौँ र यति गर्दाखेरि अब यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गयो कसर्थ ए प्लस बी ए माइनस बी गरौँ त्यसको लागि अघि गरेको जस्तै पहिला कलि ब्राकेट राख्नु पऱ्यो अनि वान प्लस एबीको ठाउँमा यो ए भयो ए को ठाउँमा वान प्लस एबी भयो प्लस बी भनेको ए माइनस बी र यसो गर्दा यहाँ अगाडि ब्र्याकेट राखिराख्नु जरुरी पर्दैन यो राख्दा पनि केही फरक पर्दैन यसरी वान प्लस एबी अनि माइनस यो प्लस ए माइनस बी भनेर ए यो भयो प्लस बी ए प्लस बी त्यस्तै गरी ए माइनस बी भनेको वान प्लस एबी यो ए को ठाउँमा अब माइनस बी भनेको ए माइनस बी राखेर यसरी चाहिँ क्लोज गरिदिउँ र अब यो ब्राकेट खोलिदिउँ त वान प्लस यो एबी अगाडि प्लस साइन भएकोले यो जे छ त्यही नै भयो प्लसले bracket खोल्दा ए माइनस कति भयो बी भयो त्यस्तै गरी यहाँ वान प्लस एबी अब माइनसले ब्राकेट खोल्दा माइनस ए र माइनस माइनस प्लस कति त बी ठिक छ र यो फर्स्ट एक्सप्रेसनलाई हामी यतिकै छोड्न सक्छौँ र अब सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त सेकेन्ड एक्सप्रेसनमा के छ त सेकेन्ड एक्सप्रेसन हेर्नुहोस् त वान माइनस टु ए प्लस कति बी माइनस ए स्क्वायर बी प्लस कति छ ए स्क्वायर यहाँ पनि पाँचवटा टर्म छ हो हेर्नुहोस् त एक दुई तिन चार पाँचवटा टर्म छ यहाँ पनि एरेन्ज गर्नुपऱ्यो हामीले अब यहाँ पनि कसरी एरेन्ज गर्न सक्छौँ त हेर्नुहोस् है जस्तो यहाँ यो स्क्वायरमा छ यो दुईवटा स्क्वायरमा छैन हो यहाँ पनि छैन स्क्वायरमा यसलाई यसरी वान राख्यो पहिला माइनस टु ए राख्यो वान र टु ए राख्ने बेलामा अब यो प्लस ए स्क्वायर हामीले यहाँ राख्यौँ भने हेर्नुहोस् त यो फर्मुलामा जान्छ नि त ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायरको फर्मेटमा गयो र यसलाई फर्मुला राख्न पायो र बाँकी के रह्यो यहाँ अर्को प्लस यो बी र माइनस ए स्क्वायर बी हो यसरी राखौँ र यति गर्दाखेरि अब यो फर्मुलामा कति भयो वान माइनस ए को होल स्क्वायर भयो किन ए स्क्वायर माइनस टु एबी प्लस बी स्क्वायरको फर्मुलामा गयो र अब यो दुइटामा बी कमान हो हेर्नुहोस् त बी कमान लिएपछि यहाँ कति रह्यो वान अनि माइनस ए स्क्वायर भयो हो ठिक छ र अब यहाँ केही कमान आयो त आएको छैन हो यसलाई के गर्नु पऱ्यो फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मु फर्मेटमा छ त यो वानलाई त वान स्क्वायर गर्न पायो तसर्थ यसलाई अब वान माइनस ए होल स्क्वायर भयो प्लस बी यो वान स्क्वायर भनेर यसो लेखेर वान वान स्क्वायर राख्ने राख्नु जरुरी पर्दैन वान प्लस ए वान माइनस ए भनेर यसरी हामी गर्न सक्छौँ किन वान भनेको त वानको स्क्वायर भयो लेख्न सकिहाल्छौँ र ए स्क्वायर माइनस बी स्क्वायरको यसरी ए प्लस बी ए माइनस बी गरौँ र अब हेर्नुहोस् त यो प्लसको अगाडि र पछाडिको टर्ममा हेर्नुहोस् त वान माइनस ए कमान छ कि छैन छ है तसर्थ यो वान माइनस एलाई कमन लिदिउँ र कति बाँकी रह्यो अब यहाँ वान माइनस ए र अब सेकेन्डमा के बाँकी रह्यो त वान माइनस ए कमन लिएपछि यहाँ कति बाँकी रह्यो बी र वान प्लस ए बाँकी छ र यो दुइटै यहाँ मल्टिप्लाई गरेर यहाँ राखिदिउँ प्लस यहाँ बी वान जा यो बी हो प्लस प्लसले प्लस बी र यो एबी एसँग मल्टिप्लाई गर्दा एबी हो र यसरी चाहिँ यो सेकेन्डको केबाट सेकेन्ड एक्सप्रेसन पनि फ्याक्टराइज आइदियो अब यति गरिसकेपछि यो दुईवटा टर्मलाई कम्पेयर गर्नुहोस् त यो फ्याक्टरहरूलाई जस्तो वान प्लस एबी प्लस ए माइनस बी छ सेकेन्डमा छ कि छैन हेर्नुहोस् त यहाँ ए पोजिटिभमा त्यहाँ ए नेगेटिभमा मिलेन हो सेकेन्डमा हेर्नु वान पोजिटिभ छ एबी पोजिटिभ नै छ ए नेगेटिभ छ त्यहाँ पनि के छ नेगेटिभ नै छ हेर्नुहोस् त यो यहाँ पनि नेगेटिभ छ यहाँ ए यहाँ पनि नेगेटिभ छ प्लस बी पोजिटिभ छ बी पनि यहाँ पोजिटिभ छ भनेपछि यो त एउटै टर्म हो यसलाई एरेन्ज गरे पनि भयो यसरी वान माइनस ए अनि योसँग मिलाउँदा पनि हुन्छ वान राख्यो प्लस एबी अनि माइनस ए प्लस बी भनेर यो एबीलाई अगाडि यसरी राखेर अब हेर्नुहोस् त यो सेकेन्ड र सेकेन्ड टर्मकोमा यो एउटा फर्स्टमा पनि एउटा कमन आयो क्या अन्त हो तसर्थ यहाँनिर हामी एचसिएफ इक्वल्स त कति त वान प्लस एबी माइनस ए प्लस बी भनेर यसरी चाहिँ यो एचसिएफ लेख्न सक्छौँ त्यस्तै गरी अब एलसिएम कति भयो त हेर्नुहोस् है एलसिएम कति भयो त एउटा त वान प्लस एबी प्लस एबी माइनस ए प्लस बी यो कमन भयो दुबईको र बाँकी रहेको फर्स्टमा यो वान प्लस एबी प्लस ए माइनस बी भयो सेकेन्डमा के बाँकी रह्यो त वान माइनस ए बाँकी छ यसलाई पनि यहाँ वान माइनस ए भनेर राखिदिउँ र अब यसलाई मिलाए पनि भयो यो सानो वान माइनस एलाई अगाडि राखिदिउँ र वान प्लस एबी माइनस ए प्लस बी टाइम्स वान प्लस एबी प्लस ए माइनस बी भनेर यो चाहिँ के भयो त एलसिएम भयो यसरी चाहिँ हामीले यस्तो टाइपका यो क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ है त भाइ बहिनीहरू अब त्यस्तै गरी अब यो यही तरिकाले यो भाइ बहिनीहरूले चाहिँ यो जुन यो फाइभ नम्बर र सिक्स नम्बरलाई सजिलै गर्न सक्छौँ हेर्नुहोस् है त्यो अलिअलि म हिन्स दिन्छु यसको लागि अब भाइ बहिनीहरूले पनि त यसो प्र्याक्टिस गर्नुपऱ्यो है यही तरिकाले चाहिँ भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ मैले यो फाइभ र सिक्सलाई हिन्स मात्रै दिन्छु भाइ बहिनीहरूले आफै ट्राई गर्नु होला है जस्तो कि यहाँ यो फाइभ नम्बरमा के छ फर्स्ट एक्सप्रेसनमा ए स्क्वायर माइनस यो टेन ए प्लस ट्वेन्टी फोर प्लस सिक्स बी माइनस नाइन बी स्क्वायर छ हो फर्स्टमा यो फर्स्ट एक्सप्रेसन छ नि हो र यहाँनिर अब यो यस्तो टाइपको लागि कसरी गर्न सक्छौँ जस्तो यहाँ यो ए को स्क्वायर भयो यहाँ टु एबी गरेर फर्मुला मिलाउने कि टु ए भनेको ए नै भयो अब बी भनेको कति राख्यो भने यो टेन आउँछ त टेन आउने गर्नलाई त कति राख्नु पऱ्यो यहाँ फाइभ राख्नु पऱ्यो भनेपछि यहाँनिर अब बी स्क्वायर गर्नलाई फाइभको स्क्वायर गर्नु पऱ्यो फाइभ स्क्वायर भनेको कति भयो त ट्वेन्टी फाइभ प्लस ट्वेन्टी फाइभ हो नि यहाँ तर हामीसँग प्लस कति छ ट्वेन्टी फोर मात्र छ भनेपछि त यहाँ वान बढी भयो त्यो बढी भएकोलाई यहाँ घटायो भने ट्वेन्टी फाइभ माइनस वान गर्दा ट्वेन्टी फोर भयो र प्लस यो सिक्स बी माइनस नाइन बी स्क्वायरलाई रा? हेर्किए राख्नुहोस् है र रा? अनि यहाँनिर अब यो फर्मुला गइहाल्यो ए माइनस फाइभको होल स्क्वायर र यो तिनवटामा के त माइनस कमन लिदिउँ र वान माइनस सिक्स बी प्लस नाइन बी स्क्वायर भयो हो र यो पनि अहिलेको जस्तै अब फर्मुलामा गयो ए माइनस फाइभ होल स्क्वायर माइनस यो वान माइनस कति यो त थ्री बीको स्क्वायर हो त्यसैले वान माइनस थ्री बीको होल स्क्वायर भनेर यसलाई हामी लेख्न सक्छौँ र अब हेर्नुहोस् त यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मेटमा गयो कि गएन त गयो है र ए प्लस बी ए माइनस बी गरेर र ऐको जस्तै गर्न सकिन्छ र सेकेन्ड एक्सप्रेसनमा त के भयो त सेकेन्ड एक्सप्रेसनमा यो सि टु ए प्लस सिक्स बी माइनस टुवेल्भ टु मात्रै कमन छ हेर्नुहोस् त टु कमन लिएपछि ए प्लस थ्री बी माइनस यहाँ सिक्स भयो र यो टर्म एउटा यहाँ फर्स्टमा पनि आउँछ आउन सक्छ र अनि एन्सर लेख्ने त अब एउटै रुल भइहाल्यो है मैले यहाँ यो फाइभ र सिक्सको हिन्स मात्र दिइरहेको छु भाइ बहिनीहरू आफूले यसो ट्राई गर्नु होला नमिलेको खण्डमा चाहिँ भाइ बहिनीहरूले अब कुनै माध्यमबाट पनि यसो सल्भ गर्न सक्नुहुन्छ र यो फाइभको भयो त्यस्तै गरी सिक्समा हेर्नुहोस् त सिक्समा पनि यो फर्स्ट एक्सप्रेसनमा वान प्लस फोर एक्स प्लस कति भयो फोर एक्स स्क्वायर माइनस सिक्सटिन एक्स टू पावर फोर छ र यहाँ यो टाइपको क्वेसनमा पनि यो फर्मुला राम्रो छ हेर्नुहोस् त फर्मुलाको फर्ममा छ यदि यो को फर्ममा छ भने फर्मुला मिलाउनु पऱ्यो यो कति भयो यो फोर एक्स स्क्वायर भनेको टु को होल स्क्वायर भएकोले वान प्लस टु एक्सको होल स्क्वायर गर गरेर गर गर। यसरी लेख्न ले सक्छौँ यसलाई यो मैले डाइरेक्ट गरिदिएको गर छु भाइ बहिनीहरूले स्टेपहरु लेखेर गर्नु होला र त्यस्तै गरी यसलाई फोर एक्स स्क्वायरको के त होल स्क्वायर भनेपछि यहाँ के भयो ए प्लस बी ए माइनस बीको अब यो फर्मेटमा गइहाल्यो सिमिलरली सेकेन्ड एक्सप्रेसन यसको कसरी गर्न सकिन्छ वान प्लस टु एक्स माइनस एट एक्स क्युब माइनस सिक्सटिन एक्स टू द पावर फोर यहाँनिर अब यो टाइपमा चाहिँ जस्तो यो दुईवटा दुईवटा कमन एकचोटि लिएर हेर्नुहोस् सक्छ यो दुइटामा केही कमन छैन भने हामी वान कमन भनेर लेख्न सक्छौँ वान प्लस टु एक्स भयो माइनस यो एट एक्स क्युब कमन लियो भने यहाँ बा, 1 बाँकी रह्यो माइनस माइनस प्लस र एट टु जा सिक्सटिन भयो अनि एक्स बाँकी छ र यो वान प्लस टु एक्स कमान भयो हो अनि बाँकी कति रह्यो वान अनि माइनस यहाँ एट एक्स भयो र अब यो पनि एक क्युब माइनस फर्मुलामा मिलाउन सक्छौँ नि हामी तसर्थ यो वान प्लस एक्स भयो यसलाई को क्यूब र टु को यसरी क्यूब राख्यो हो र यो एक्युब माइनस बिक्यूको फर्मुलामा गयो कि गयो त अब यसको एक्युब माइनस बिक्युको फर्मुला हाल्नुहोस् र त्यसपछि अब यहाँ फर्स्ट र सेकेन्डमा जे कमन छ त्यो कमन भनेको एसे भइहाल्यो र बाँकी पनि सबै राख्नु त्यो के भयो त एलसिएम भयो होइन त यसरी भाइ बहिनीहरू अब यो मात्र यति मात्र पर्याप्त भनेर नबुझ्नु होला भाइ बहिनीहरूले अब यसैको लागि त जति धेरै हामीले प्र्याक्टिस गऱ्यो त्यति नै राम्रो हुन्छ होइन तसर्थ यसैको आधारमा चाहिँ अरू थप प्रश्नहरूलाई चाहिँ समाधान गर्नतिर लाग्नु होला र अब यति नै भन्दै आजको यो जुन हाम्रो कक्षालाई चाहिँ म टुङ्ग्याउने अनुमति लिन्छु हस्त धन्यवाद नमस्ते